हिजो झैँ आज पनि सूर्य पूर्वबाटै उदाएको छ। भन्छन् सूर्य उदाउँदा नयाँ सोच र जाँगर लिएर उदाउने गर्दछ। हेरौँ यो विशाल पृथ्वीमा रहेको सानो प्यारो नेपालको एउटा सानो गाउँको एक 16 वर्षीय बालकमा आजको सूर्योदयले के कस्तो प्रभाव पार्नेछ। Yeah, boy. ओ भाई मारो मुझे मारो मारो मुझे मारो मारो नहीं ये मजाक हो रहा है। एक सेकंड यार मजाक हो रहा है। भनेपछि अब गिटार किन्नै पर्ने अवस्था आयो। ₹30 मैं गरीब हूँ, मैं गरीब हूँ। वेन्देरीचा चक्का धेरीचा बाटो। What the f? आइडिया अब चिसो होइन, दोस्तलाई फोन गर्ने हो। दोस्तले त पक्कै दिन्छ होला नि। जानु पर्यो दोस्तसँग माग्न। अब यस्तो कोरोनाको महामारी त नाक्सिखै हो, लाउनु पर्यो। यस्तो घाम छ, हिँडेर त के जानु हो। त्यस जिंदगी हो तो ऐसी हो, जिंदा तो झांट के बाल में। कैसा लगा मेरा मजाक? A few moments later. ओ सोनु, छिटै बाहिर त काम छ। के भयो? पर्खि मास्क लगाएर आउँछु। के छ भाइ? डिस्टेन्स सोसियल काम गर्नु पर्दैन? कोरोनाको यस्तो महामारी छ। तिमीहरूले नि गर्दा हो कि यो कोरोना भाइरस फैलिएको हाम्रो देशमा। ये बड़ी अच्छी बात कही आप। पक सेनिटाइजर लिएर आउँछु।
अभी मजा आएगा ना भिड़ो। ए आफ्नो हुँदा चाहिँ खुस अरूको हुँदा चाहिँ खुस बड़ा हरामी हो बेटा। Every single minute of every single day. त महत्त्वपूर्ण काम लाग्यो भाइ तेरो तुम छ नि झ्याङ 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 पार्ने त्यो झ्याङ झ्याङ भनेको चाहिँ के हो अब कस्तो फेरि के लोभी नहुन हौ दिन्न भन् मात्र गिटार भने गिटार झिङ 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 पार्ने ए गिटार अँ ए ल पर्खे गिटार लान्छस् भाइ हेलो गिटार लान्छस् कि इलेक्ट्रिक गिटार लान्छस् आम्बो भाइ हलो केटाकेटी हो क्या हलो चलाउने भनेको हामी जस्तो मान्छेले लिनु हो इलेक्ट्रिक अलिक महँगो खालको गिटार बजाइदिउँ न ल मजा लाउँ नि अनि भाइ हुन्छ नि यहाँ चेप्ने जस्तो चिम्टी जस्तो हुन्छ नि त्यो बुझ्दैन चिम्टी जस्तो अँ चिम्टी भाइ यसलाई क्यापो भन्छ क्यापो हामी त्यस्तो भाषा आउँदैन भाइ यसलाई हामी चिम्टी भन्छौँ चिम्टी क्यापो भन्ने मजा लाउने त्यहाँ यसलाई यसरी लाउने होइन लगाउने लगाउने बुझिस् कौन है ये लोग? कहाँ से आते हैं ये? ल मजाले बजा नि त्यहाँ तार चुट्टिनु भएन नि ल अब म गएको दुई तिन दिनपछि भेटौँला Five minutes later. ए के बुझेन पहिला फोटो त हाल्नै पर्छ ओए गट्ठे आजा गट्ठे मेरो बोल्छेस् ल क्यामेरा बुढी मोबाइलले बाहिर मेरो फोटो खिच्न बाहिर ल खिलाइदिनु मेरो मक्ता यहाँ कहाँ खिचिलो फोटो अँ छिटो हो यहाँ धेरै हो ल यो राम्रो लाग्छ ल जा पढ जा ल फोटो त गजबकै आएछ अब अपलोड गर्नु पर्यो भयो पनि अपलोड ल डन यति भएपछि त एक प्रगति हुन्छ कि बहुत तेज हो रहा है बहुत तेज हो रहा यति भएपछि त सकिगयो नि अब आज काम छैन यसको अपलोड गरिहाल्यो अब भोलिदेखि सुरु गर्नुपर्छ गिटारले सिक्न सुत्ने हो अब काम छैन The next day. के तपाईँ गिटार सिक्न चाहनुहुन्छ? यस के तपाईँ गिटार सिकेर केटी पट्याउन चाहनुहुन्छ? यस त्यसो भए पहिला हामीलाई सब्स्क्राइब गर्नुहोस्। गर्नुभयो त? यस यस पक्कै हो? यसले घुम्न तालिदिन्छ नि गरेछ भन्दैछु त सिकौँ। सिर्फ लड्की पटाउने सिर्फ 3टा कुरा हुन्छन्। पहिला गिटार सिक्ने, दोस्रो गिटार सिक्ने, तेस्रो गिटार सिक्ने। चल झूठा। जनता को आप
मूर्ख समझना बंद कर दीजिए। इस प्रकार की बचकाना बातें किसी के गले नहीं उतरती, लोग मजाक उड़ाते। हिजो झैँ आज उदाएको सूर्यको किरणहरू पनि निकै प्रभावकारी देखिन्छन्। यस बालकले केटी पट्याउनकै लागि भए तापनि गिटार त ल्यायो। अब हेरौँ उसले उन्नति छान्छ कि सुन्दरी। 1 semester later. Hey guys, welcome to my live. It's me Yuvraj Kanal. तपाईहरुले मलाई फलो गर्न सक्नुहुन्छ र यदि मलाई फलो गर्नुभएको छैन भने गर्नुहोस् भन्ने चाहन्छु। र आज म तपाईहरुले जुन अनुरोध गर्नुहुन्छ म तपाईहरुलाई सुगार्ने छु र तपाईहरुले जुन गीत गाउनु भन्नुहुन्छ म त्यही गीत गाउने छु। र यहाँ एकजना मिस नेपाल भन्नेले हाई भन्नुभएको छ, हेलो भन्न चाहन्छु। गीत गाइदिनुस् न भन्नु। हजुर भन्नुस् न तपाई जुन गीत भन्नुहुन्छ त्यही गीत। हजुर हेम मगर भन्नुभएको छ, हेलो दाई। र यो फेरि मिस नेपालले मेसेज गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, हाम्रो नेपालमा भन्ने गीत अरे। हजुर हुन्छ, यो तपाईको लागि। मलाई त्यस्तो राम्ररी गाउन त आउँदैन, त्यही पनि केटी पट्याउन भनी ल्याएको त्यस गिटारले उसलाई प्रेमिका त दिन सकेन, तर लाखौं दर्शकको माया भने अवश्य दियो। भन्छन् हरेक सफलताको पछाडि महिलाको हात हुन्छ। हुन पनि महिला शक्ति कति अचम्मको। उसलाई साथ दिने महिला भौतिक रूपमा उपस्थित त थिइनन्, तर पनि उसले कल्पना गरेको ती काल्पनिक महिलाले उसलाई सफलताको यस शिखरसम्म पुर्याएकी छिन्। आज जस्तै गरी भोलि पनि सूर्य उदाउनेछ, नयाँ जोस र सोच लिएर आउनेछ। त्यसैले आजलाई यति सदुपयोग गर कि भोलिपल्ट आजलाई हेर्दा पर्सिको लागि प्रेरणा मिलोस्।